नमस्कार कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ दर्शकहरू नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन सकिएको छ महाधिवेशनपछि जुन नेतृत्व चयनको कुरा थियो सभापतिमा शेरबहादुर देउवाले विजय हासिल गर्नुभएको छ नयाँ नेतृत्व आउँछ कि भन्ने धेरैको चासो थियो तर पुरानै नेतृत्व दोहोरिएको छ अन्य पदहरूका लागि मत मतपरिणामहरू आउने क्रम जारी छ शेरबहादुर देउवा र शेखर कोइराला बीचको प्रतिस्पर्धामा शेखर कोइराला पराजित हुनुभएको छ र प्यानल जुन थियो त्यो प्यानल मध्येबाट अहिले उपसभापतिमा शेखर कोइरालाको प्यानलबाट धनराज गुरुङ उपसभापतिमा र शेरबहादुर देउवाको प्यानलबाट पूर्णबहादुर खड्का उपसभापतिमा निर्वाचित हुनुभएको छ हामी अहिले यो अन्तर्वार्ता लिइरहँदाखेरि महामन्त्रीको पदका लागि मतगणना जारी छ र यो मतगणनामा गगन थापा जो शाङ्क कोइराला टिममा हुनुहुन्छ उहाँको शेखर कोइरालाको नेतृत्वमा नेतृत्वको टिममा उहाँ अहिले अगाडि भएको छ भने विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको प्यानलबाट उठ्नुभएको महामन्त्रीमा उहाँहरूको तीव्र प्रतिस्पर्धा देखिन्छ अब आ, को आउँछ त्यो त पछि बताउनेछ पछिको मतपरिणामले थाहा हुनेछ केन्द्रीय सदस्यहरूको मतगणना हुन बाँकी नै छ सहमहामन्त्रीहरूको मतगणना हुन बाँकी नै छ तर समग्रमा नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन कस्तो रह्यो अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ आज हामी यसै विषयमा चर्चा गर्नेछौँ मसँग हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य स्वागत छ सर हर्स्ट धन्यवाद नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनलाई समीक्षा गर्दाखेरि कसरी गरौँ होइन यसका मत परिणामहरू त आउनु बाँकी नै छन् होइन तर अब यसको जुन चाहिँ सुरुदेखि नै क्रियाशील सदस्यता गाउँको नगरको चुनाव होइन क्षेत्रीय अधिवेशनहरू फेरि महाधिवेशन प्रतिनिधिहरू नगर कमिटी होइन यो सबै प्रक्रियाबाट अहिले आएर हामी कहाँ छौँ भने अब अझ अहिले त पार्टी सभापतिको पनि चयन भइसकेको छ यसको समीक्षा हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ नेपालमा चाहिँ काङ्ग्रेस पार्टीले स्थापित गर्न खोजेको छ पहिलो कुरा के छ भने मलाई लाग्छ साउथ एसिया इस्ट एसिया र संसारको अरू कुनै बिरलै कुनै देशमा लोकतान्त्रिक पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिक अभ्यास यो लेभलको हुन्छ यो त राष्ट्रिय निर्वाचन जस्तै जस्तै पो हुन थालो त होइन म यो निर्वाचनको प्रक्रिया भइरहँदाखेरि चाहिँ अब दुई नम्बर प्रदेश खास तराई एक नम्बर प्रदेश खास गरी झापा मोरङ सुनसरी पहाड पनि केही होइन अनि पाँच नम्बर प्रदेश चाहिँ रूपन्देही कपिलबस्तुहरू सबैतिर चाहिँ घुम्ने फिर्ने हैर अब काठमाडौँ मात्रै अहिले छँदैछु हेर्दाखेरि मैले चाहिँ बाटो घाटो चिया पसल पत्र, पत्र पत्रिका मिडिया छलफल बुद्धिजीवी जो चाहिँ यो अभियानमा चाहिँ जुटेका छैन दस लाख त यो अभियानमा जुटे होइन क्रियाशील झन्डै दस लाख थिए जो यो अभियानमै जुटेका थिएनन् काङ्ग्रेसभन्दा बाहिर थिए आम नागरिकहरू पनि चाहिँ यो के भइरहेको यो काङ्ग्रेसको केको निर्वाचन हो यो निर्वाचनबाट के फल प्राप्ति हुन्छ यो कहाँ पुग्छ यो काङ्ग्रेस पार्टी यो त अचम्मै भइरहेको छ भन्ने थियो त मलाई चाहिँ के लाग्यो भने एउटा कुरा पार्टीको जस्तो यही यही ताका पनि एमआलएको पनि अधिवेशन भयो होइन तर एमआलएको अधिवेशन म्याक्सिमम् पाँचदेखि चार पाँच दिनको चाहिँ त्यो चाहिँ एउटा जनचासोको विषय भयो मिडियाको लागि पनि त्यो त्योभन्दा धेरै चासोको विषय भएन त्यहाँ के हो भन्दाखेरि चाहिँ अब गगन थापाले भन्दै गर्छन् नि त्यो ओली अधिवेशन जस्तो भयो हो। त्यो ओलीलाई चाहिँ रिइन्डोर्स गर्न जुन कम्युनिस्ट पार्टीहरूमा हुन्छ त्यही ढङ्गले भयो तर काङ्ग्रेस पार्टीमा तलैदेखि चाहिँ व्यापक प्रतिस्पर्धा होइन ब्यालेट पेपरको प्रयोग त्यसबाट आउने परिणामको प्रतीक्षाहरू पनि अनि केही ठाउँहरूमा हात हानाहान केही ठाउँहरूमा चाहिँ गोली पनि हानियो भन्ने सुनियो होइन त यो सबै कुरा के हुनु भन्दाखेरि चाहिँ नराम्रो पक्ष पाँचदेखि दस पर्सेन्ट भए पनि असी नब्बे पर्सेन्ट चाहिँ स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व नयाँ ढङ्गले आएको छ महिलाहरूको अद्भुत सहभागिता भएको छ पार्टीमा दलितहरूको अद्भुत सहभागिता भएको छ जनजाति आदिवासीहरूको पनि कुरै भएन होइन पार्टीभित्रै चाहिँ आठवटा दसवटा क्लस्टर महिला अल्पसङ्ख्यक आदिवासी, अल आदिवासी जनजाति जो संविधानले व्यवस्था गरेको छ तर नेपाली काङ्ग्रेसको यो महायज्ञ चाहिँ मलाई लाग्छ चाहिँ यो पार्टीको आन्तरिक चाहिँ जीवनमा यो अद्भुत किसिमको चाहिँ एउटा चाहिँ अब महायज्ञ चाहिँ संसारको अरू कुनै पार्टीहरूले चाहिँ बिरलै गर्छन् होला जुन अहिले नेपाली काङ्ग्रेसले गरेछ त्यो सँगसँगै यो महायज्ञको एउटा चाहिँ मैले जुन एउटा सकारात्मक पाटो भने यसलेबाट आउने नेतृत्वको एउटा चाहिँ अभियान महिलाको सहभागिता दलितको सहभागिता यो एउटा महाअभियानबाट आउने काङ्ग्रेस पार्टीलाई पुँजी चाहिँ सँगसँगै केही मैले चाहिँ देखेका चाहिँ चुनौतीहरू एकदम सिरियस चुनौतीहरू यसमा चाहिँ जुन तडक भडक छ चा, जुन चाहिँ अब मलाई मेरो एकजना पुरानो साथी नामै भन्नु यहाँ प्रकाश नेपाली भन्ने उसको बुवा पनि काङ्ग्रेसी सुनसरीमा सुनसरीमा म मनमोहन अधिकारीसँग चुनाव लड्नुभएको थियो प्रकाश नेपाली म हामी सबैजना एक नम्बर प्रदेशको चुनावमा जहाँ गुरु घिमिरे र उद्धव थापा बिचमा भइरहेको थियो त्यहाँ उनले के भन्यो भने अब दुई चक्केको काङ्ग्रेसमा काम छैन भने भन्नु मतलब जब पहिलो अधिवेशन हुँदै थियो त्यहाँ साइकलको सङ्ख्या साइकल ऱ्यालीहरू हुन्थ्यो त्यसपछि गएर अलिकति मोटरसाइकल ऱ्यालीहरूले चाहिँ त्यसलाई विस्थापित गरौँ साइकल र्यालीलाई अहिले काङ्ग्रेसलाई चाहिँ चार चक्केले चाहिँ विस्थापित गर्दैछ गाउँको चुनावमा पनि लाखौँ करोडौँ खर्च गर्ने चारचक्के भनेको गाडीको प्रयोगहरू व्यापक हुने अहिले महाधिवेशनमा स्टार होटलहरूमा चाहिँ बुक गरेर बस्ने अब यो एउटा तडक भडकको बिच चाहिँ काङ्ग्रेसको महाधिवेशन एकातिर सहभागिताको दृष्टिकोणले अनुपम र एकदमै चाहिँ अद्भुत देखिन्छ उत्साहपूर्वक छ अर्कोतिर यसको चाहिँ जुन ढङ्गको चाहिँ यसमा चाहिँ तडक भडक छ खर्च छ होइन अनि जुन ढङ्गले यसमा चाहिँ अब राजनीतिक सुझबुझ नभएका मानिसहरूको पनि प्रवेश चाहिँ त्यो पनि चाहिँ पैसाको बलमा धनको बलमा गुन्डाको बलमा जुन किसिमले भइरहेको छ यो यहाँ चाहिँ ठुलो चाहिँ भोलिको दिनमा काङ्ग्रेसलाई चिन्ता छ अब यहाँनिर आउँदाखेरि शेरबहादुर देउबा र शेखर कोइराला दोस्रो चरणको निर्वाचन भयो शेखर खोइराला पराजित हुनुभयो शेरबहादुर देउबा विजयी हुनुभयो यसलाई समीक्षा गर्दा कसरी गरौँ हेर्नुहोस् काङ्ग्रेसभित्र काङ्ग्रेसलाई स्थितिमा राख्ने कि यसलाई रूपान्तरण र परिवर्तन गर्ने होइन या पुस्तान्तरण गर्ने भन्ने यो अभियान चाहिँ लास्ट पाँच सात वर्षदेखि चलिरहेकै छ करिब करिब यसको यो यो अभियानको सुरुवात नरहरी आचार्य गभर्नेहरूले नै गरेको हो होइन यो अभियानको अभियन्ताहरू यिनीहरू नै हुन् जबदेखि नेपाल रिपब्लिक भयो अब तर यसलाई पनि एउटा टाइम त लाग्थ्यो नि त्यो टाइम लागेको छ अहिले पनि काङ्ग्रेसभित्र के छ भने काङ्ग्रेस त अब अलिकति ओल्ड एजको पार्टी हो नि यो पार्टीको उमेर मात्रै सत्तर बहत्तर होइन यसका अग्रिम अग्रिमपन्थीका नेताहरू पनि सबै पचहत्तरकै आसपास छन् होइन जुन बेला यो पार्टी जन्मियो त्यही बेला जन्मेका भेटिन्छन् होइन मोटामोटी तिन चार सालतिर अब शेरबहादुरजी रामचन्द्रजीहरू सबै त्यही त्यही एजका थिए त पार्टीको पार्टीको रूपान्तरण हुनुपर्छ पार्टी यही ढङ्गले यो चाहिँ चल्न सक्दैन पार्टी यही चाहिँ इलिडको ट्र्यापमा बस्न सक्दैन पार्टी यही काठमाडौँको ट्र्यापमा या कम्फोर्ट जोनमा बस्नुको मात्रै होइन यसमा अलिकति युवाहरूले पनि धक्का दिनुपर्छ भनेर चाहिँ पार्टीभित्र केही परिवर्तनका एजेन्डाहरू यो पार्टी त्यो पार्टीको रूप र यसको चाहिँ यसको चाहिँ चरित्र चेन्ज गर्नुपर्छ भनेर एउटा सुरु सुरुमा त यो विचार चाहिँ चलिरह्यो विचार अगाडि बढिरह्यो त्यसले सङ्गठनमा स्पेस पायो त्यो सङ्गठनमा स्पेस पाइसकेको थियो तर त्यसले नेतृत्व पाएको थिएन होइन त्यो नेतृत्व सही ढङ्गले त्यसको लागि आइरहेको थिएन पहिला त यो डिबेट चल्यो पार्टीमा चेन्ज हुनुपर्छ यसको रूपान्तरण हुनुपर्छ यसको हस्तान्तरण हुनुपर्छ यसको चाहिँ पुस्तान्तरण हुनुपर्छ भने यो डिबेट चल्यो एक दशक चल्यो तर त्यसमा प्रयोगहरू पनि भयो होइन कहिले नरहरजी उठ्नुभयो कहिले भीमबहादुर तामाङजी उठ्नुभयो कहिले यो गगनजी महामन्त्रीमा उठ्नुभयो होला यो यावत यो प्रयोगहरू चाहिँ अगाडि बढ्दै थिए अब तर पुरानो पुस्ता या चाहिँ पुरानो यथास्थितिवादी जो काङ्ग्रेसमा थिए उनीहरू काङ्ग्रेसलाई परिवर्तन गर्न चाहँदैन थिए परिवर्तन गर्न नचाहनु भनेको चाहिँ के हो के गर्दा उनीहरूले परिवर्तनलाई रोकिरहेका थिए भने काङ्ग्रेसमा प्रभावशाली सदस्यहरू भनेर काङ्ग्रेसका पूर्व पदाधिकारी भनेर काङ्ग्रेसका पदाधिकारीहरू भनेर बन्द कोठामा निर्णय गर्थे होइन काङ्ग्रेसमा उम्मेदवारी दिँदाखेरि पनि आफू आफन्त आफ्नो परिवार त्यसरी चाहिँ घेरिएर चाहिँ त्यसलाई चाहिँ टिकट दिने जस्तो अब भनौँ न अब काङ्ग्रेसका चाहिँ अब होनार कैय कार्यकर्ताहरू यसबिचमा चाहिँ ओझेलमा परे होइन अब शेरबहादुरजीको श्रीमती अचानक काङ्ग्रेसमा आइपुग्नु आर्जु राणा होइन एउटा इक्जाम्पल दिएको मैले यस्तो थुप्रै छ पछि अचानक चाहिँ उमेश श्रेष्ठहरू मन्त्रीमा आइपुगेँ अहिले अचानक अचानक केही चाहिँ अब भनौँ न व्यापारी घरानाहरू होइन केही अपराधी प्रविधिका मान्छेहरू जो जो पार्टीको नेतालाई समातेर आफ्नो काम लिन्थे अब तिनीहरू पार्टीमै नेता पार्टीकै नेतृत्व पङ्क्तिमा हुन थाले होइन mm -hmm. तर यो चिजलाई चाहिँ चाइनिद दिनको लागि द्वन्द द्वन्द्व चलिरह्यो पार्टीभित्र यो चाहिँ हेरेर बस्ने कि यसलाई चाहिँ चेन्ज गर्ने भन्दा युवाहरूले एउटा सफ्ट स्पोकेन र अलिक अलिकति अलिक चाहिँ अर्कै ब्याकग्राउन्डबाट आएको व्यक्तित्व भेटे त्यो हो शेखर कोइराला शेखर कोइरालाले दुईवटा अधिवेशनमा चाहिँ योभन्दा पहिले दस वर्ष अगाडि दुईवटा अधिवेशनमा उठिसकेका थिए सबैभन्दा बढी भोट ल्याएका थिए होइन उनको नेतृत्वमा युवाहरू एक ठाउँमा उभिए र काङ्ग्रेसलाई परिवर्तन गर्छौँ भनेर ती युवाहरूको एउटा झुन्ड तयार भयो होइन त्यसमा म पनि सामेल भएँ आफ्नो ढङ्गले सहयोग सेवा हो यहीँनिर आउँछु म होइन यहीँनिर आउँछु शेखर कोइरालाले प्राप्त गरेको मत परिणामलाई कङ्ग्रेसभित्र अब यो बार्गेनिङको पोइन्ट हुन्छ कि के हुन्छ हुँदैन हुनु हुँदैन निरां काङ्ग्रेस समग्र काङ्ग्रेस को लागि त्यो दुर्भाग्य हुन्छ बार्गेनिङ को हिजोको दिनमा के हो भने सभापतिमा उठ्ने एकछिन अब एक्जाम्पल दिनु अब हिजो शेरबहादुरजी जितेर पाँच वर्ष छ वर्ष जति पार्टीको सभापति हुनुभयो होइन त्यहाँ चाहिँ रामचन्द्रजीहरूले समस्त पार्टीको रूपान्तरणमा प्रयत्न गर्नलाई चाहनु भएन कृष्ण सुटोलाजीले पनि दुई तीन चार, चार सय ती मत ल्याउनुभयो त्यो उहाँले पनि त्यो चाहनु भएन उहाँहरूले के गर्नु भने शेरबहादुरजीसँग बन्द कोठामा पावर सेयरिङ गर्नुभयो मेरो मान्छेलाई मन्त्री मेरो संवैधानिक नियुक्ति यो गर मेरो यसलाई महामन्त्री बना भनेर चाहिँ उहाँहरू जानुभयो उहाँहरूले गर्नु पर्थ्यो के भने नेपाली काङ्ग्रेसभित्र समग्र नेपाली काङ्ग्रेसलाई बेची महाकाली माथि उठाउनको लागि शेरबहादुरजीलाई चाहिँ दबाब दिनुपर्थ्यो होइन अब अब शेखर कोरालाले चाहिँ जस्तो उहाँले मेनिफेस्टोमा लेख्नुभएको छ जस्तो उहाँले हिजोको चाहिँ धन्यवाद ज्ञापन कार्यक्रममा बोल्नुभएको छ कि म पार्टीमा भाग बन्नाको अन्त गर्छु भनेर शेखर कोइरालाले पाएको फोर्टी पर्सेन्ट प्लस मत चाहिँ यो भागभन्डाकोमा प्रयोग भयो भने उहाँले भागभन्डा दिएर पुगाउनु सक्नुहुन्न कसैलाई पनि र उहाँले त गर्दिनँ भनेर प्रण गर्नुभएको छ प्रतिज्ञा भनिराख्नु भएको छ शेखर कोइराला पराजित हुनुको कुनै समीक्षा भएको छ कङ्ग्रेसभित्र अहिले हामीले अलिकति गरेछौँ कस्तो कस्तो समीक्षा होइन उहाँ चाहिँ अब यस्तो छ समीक्षा हाम्रो आफ्नो चाहिँ मैले गरेको छु तपाईँलाई फ्रेङ्कली भन्दाखेरि होइन हामी हाम्रो आफ्नो अन्दाज के थियो भने हामीसँग सत्र सय र अठार सयको मत मत हामीले अनुमान गरेका थियौँ पहिले नै अनुमान पहिले अनुमान हारिन्छ भन्ने पनि थाहा थियो थाहा थिएन थाहा थिएन हारिन्छ भन्ने थिएन जितिन्छ भने लडिएको थियो हामीलाई के लागेको थियो भन्दाखेरि चाहिँ अरू अरू सभापतिका उम्मेदवारहरू जो चाहिँ छ उठेका थिए विभिन्न निधिले चार सयदेखि साढे चार सय मत ल्याउनुहुन्छ र प्रकाश मानजीले यति मत ल्याउनुहुन्छ भनेर हाम्रो अन्दाज थियो कही कही <laughs> ता ता अ, अब तपाईँलाई अलिकति भन्नु कहीँ न कहीँ विमलेन्द्र दिदीजीसँग शेखर कोइरालाको अघोषित एलायन्स पनि दुई नम्बर प्रदेशमा चलिरहेकै थियो होइन ग्राउन्ड लेभलमै होइन त्यसमा एक दर्जनपल्ट चाहिँ वार्ता पनि भएको छ होइन भैदो के भन्दाखेरि चाहिँ पहिलो राउन्डको चुनावमा चाहिँ शेखर कोइराला र तपाईँ अझ रोचक गरी भन्नु दोस्रो पल्ट उठ्ने सन्दर्भमा जब उहाँको प्रेस कन्फ्रेन्स हुँदै थियो शेखर कोरिएर म यसै गरी चाहिँ त्यहाँ उभिएर एकछिन चाहिँ हामीले सोचे जति मत त आयो तर हामी दुईजनाको मात्रै कन्भर्सेसन हो आयो तर विवरेन्द्र निधिजी र प्रकाश मानजीले सोचे यति मत ल्याउनु भएन र यो ग्याप ठुलो भयो भन्ने म प्रकाश मानजीको पनि मत हरायो केही एक एक डेढ सय हामीले सोचे भन्दा विवेन्द्र निधिजी पनि दुई सय मत हरायो भनेपछि त्यो साढे तिन सय मत गएर कहाँ थपियो भन्दाखेरि चाहिँ शेरबाजुलाई थपेर शेखर कोरियासँग ग्याप ठुलो भइदियो होइन झन्डै साढे चार सय पौनी पाँच सयको ज्ञाप भइदियो अब हामीसँग हामीलाई चाहिँ के लागेको थियो भने यी सबै दुवैजना पार्टी रूपान्तरणको पार्टीलाई नयाँ बनाउने पार्टीमा सुधार गर्ने एजेन्डा लिएर आएका हुन् त शेरबहादुर इतर समूह चाहिँ जो थियो त्यो एक ठाउँमा उभिन्छ त्यो उभिएको भए झन्डै त्रिपन्न पर्सेन्ट भोट थियो होइन शेरबहादुरजीसँग अडचालिस पर्सेन्ट भोट थियो हामीसँग बावन्न एकाउन्न बावन्न पर्सेन्ट भोट थियो त्यो इतर समूहसँग अब त्यो भोट आएर एक ठाउँमा बस्छ भनेको सायद चाहिँ दुई तिनवटा कारणले गर्दाखेरि चाहिँ अब प्रकाशबादजी र दिनेन्द्र दिदीजीले दिने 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 क्विकली के गर्नुभयो भने आफ्नो मत चाहिँ शेरबहादुरजीलाई दिनुभयो यहीँ किनेर पुस्तान्तरणको कुरा आउँछ विचारका कुरा आउँछन् बिपीका सिद्धान्तका कुरा आउँछन् तपाईँहरूले बोलेको कुरा शेरबहादुरले गर्दा पार्टी दहस नहस भयो यस्ता कुरा हुन्थे प्रकाश मान सिंह विमलेन्द्र निधिहरूले त्यही कुरा गर्नुहुन्थ्यो तर शेखर कोइरालालाई अन्तिममा आएर सपोर्ट नगर्नुको कुनै समीक्षा छ के हुन्छ यसले प्रभाव के पर्छ अब काङ्ग्रेसको टप नेतृत्व चाहिँ मा चाहिँ परिवर्तन गर्न विमलेन्द्र निधि र प्रकाश प्रकाशमानजीले चाहनु भएन यो नचाहने एउटा मनोवैज्ञानिक कारण के भने यी सबैजना आफूलाई चाहिँ अनुभवी पुरानो त्यागी भन्छन् र शेखर कोइरालालाई जुनियर भन्छन् त्यो थियो तर त्यही कारणले गर्दा चाहिँ शेरबहादुर इतर समूहबाट चाहिँ तिनवटा उम्मेदवारी पनि भयो होइन एकछिमा तिनवटा या चारवटा भयो होला अर्को कुरा के हो भन्दाखेरि चाहिँ बिरासी मतको जब शेरबहादुरजीलाई चाहिँ थोरै मतको चाहिँ जरुरत पर्यो सबैले के देख्यो भने यति मत त हामीले लाग। रोक्ता रोक्दै पनि जान्छ भन्ने लाग्यो हो लाग्यो होला भन्छु म र उहाँहरूले के गर्नुभयो भने अब शेरबहादुरजी प्रधानमन्त्री पनि हुनुहुन्छ पार्टी सभापति पनि हुन्छ त्यहाँ केही फलफुलहरू पनि चाहिँ त्यहाँ छ त्यहाँ अफरहरू पनि छन् होला त्यहाँ केही लेनदेन पनि भयो होला अब शेयरमा यता शहरलासँग के छ अहिले शहर कोला अहिले सामान्य केन्द्रीय सदस्य मात्रै हुन् प्रधानमन्त्री पनि छैनन् पार्टी सभापति पनि छैनन् अब यो रिस्क उठाउनुलाई उहाँहरू तयार हुनु भएन के रिस्क भन्दाखेरि चाहिँ रनिङ पार्टी सभापति र रनिङ प्राइम मिनिस्टरसँग दिनको लागि थुप्रै कुरा छ हामी चाहिँ म्यानेज हुनुपर्ने कुराहरू धेरै छन् काङ्ग्रेसभित्र जो चाहिँ जति चाहिँ अब जति धेरै चाहिँ म भन्छु तिस पैँतिसजना छन् सधैँभरि भनिरहन्छु म काङ्ग्रेसभित्र तिस पैँतिसजना केही यस्ता मानिसहरू छन् जो यो तिन दशकमा सधैँ कि पार्टी सत्तामा छन् कि राज्य सत्तामा छन् कि दुवैतिर छन् तिनीहरू यो सत्ताबाट धेरै टाढी टाढा पुगेको आफूलाई देख्ने बित्तिकै डराउँछन् किनभने त्यो भनेको फेरि सङ्घर्षको बाटो हो त्यो भनेको फेरि नयाँ बाटो हो त्यो भनेको फेरि कम्फोर्ट जोनबाट बाहिर निस्किने बाटो हो होइन त शेरबहादुरजीसँग मिल्ने बित्तिकै अब अहिले चाहिँ प्रकाश मान्झी र विमेन्द्रीजीहरूलाई धेरै कुराहरू सजिलो भयो धेरै कुरा सजिलो के हो अब शेर कुरालेसँग चाहिँ जोडिएको भए एन्ड टेक भयो त्यसो भए मलाई के लाग्छ भने कहीँ न त्यहाँ अब जुन चर्चा छ व्यापकै चर्चा छ त्यहाँ चाहिँ अब ठुलो लेनदेन भएको छ भनौँ न एन्ड टेक ठुलो लेनदेन भएको छ अब शेरबहादुरजीलाई ठुलो लेनदेन चाहिएको पनि थिएन फेरि होइन बयासी थियो जम्मा जम्मा बेरासी मत थियो अब प्रकाश माझीले समर्थन गर्ने बित्तिकै चाहिँ हडबडाएर चाहिँ डिबीलेन्द्र दिदीजीले पनि मलाई प्रकाश माझी यो बाटोमा वा जागुन्छ भन्ने अन्दाज थियो हामीलाई थियो त्यसो भए डिबीलेन्द्र दिदी यो बाटोमा वा जागुन्छ भन्ने अन्दाज थिएन त्यसो भए तपाईँहरूले भनेको शेरबहादुर देउबाबाट अब पार्टी चल्दैन शेरबहादुर देउबाले पार्टी प चढाउन सक्दैन तर नेतृत्व त शेरबहादुर देउबाकैमा आयो अब अब के गर्ने होइन के गर्नुहुन्छ अब शेरबहादुरजीलाई चाहिँ पार्टी अब उहाँको जुन शैली काम तपाईँहरूले रामचन्द्र पौडेललाई नउठाएर शेखर सेखा, शेखर कोइरालालाई नेतृत्वको प्यानल उठाउनु भयो रामचन्द्रजीलाई बाहेस गर्नुभयो कतै तपाईँहरूको टार्गेट भनेको चाहिँ युवा पुस्ता बुढाहरू अब बुढा खडाइ भयो यिनीहरू यस्तै रहन्छन् अब हामी चाहिँ गर्ने हो भनेर चाहिँ त्यो एङ्गलबाट तपाईँहरू जानुभएको त होइन के हो त त्यो चाहिँ सरासर गलत हुन्छ अहिले तपाईँ जुन जुन ठाउँ भागी यहाँ बसिरहेका छौँ यहाँ रामचन्द्र पौडेलको र मेरो बिचमा कम्तीमा पनि चाहिँ एक दर्जनपटक कुराकानी छ यही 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 ठाउँमा शेखर कोइराला र मेरो पनि दसैँ पटक कुरा छ यही ठाउँमा जहाँ अहिले हामी कुरा गर्दैछौँ शेखर कोइरालालाई हामीले जब शेरबहादुर देवबाको विकल्पका चाहिँ कुराहरूको बारेमा कुरा उठ्थे होइन शेरबहादुरजीको विकल्प नभए काङ्ग्रेस सुनिँदैन भनेर चाहिँ हामी छलफल गर्थ्यौँ हामी पटक पटक चाहिँ शेखर कोरियालाई सोध्थ्यौँ सर्वसम्मतिबाट रामचन्द्र पौडेल उम्मेदवार भयो भने तपाईँ के गर्नुहुन्छ भन्दा है त्यहाँनिर रामचन्द्र पौडेल जस्तो त्यागी बिपीसँग काम गरेको गिरिजाइसँग काम गरेको मान्छे सर्वसम्मत हुन्छ शेरबहादुरको विकल्प भने मैले छोड्नुपर्छ भन्नुभयो mm -hmm. उहाँले त्यो उहाँले यहाँ यहाँ मात्रै भनेको होइन म तपाईँलाई त्यसको अझै चाखलाग्दो कुरा भनिदिउँ अन्तिम मिटिङमा उहाँ जाँदै हुनुहुन्थ्यो शेखर कोइराला होइन अब अब त भन्दा हुन्छ नि अन्तिम मिटिङमा उहाँ जाँदै हुनुहुन्थ्यो तपाईँकै टेलिभिजन मार्फतबाट भन्दैछु बिहानको कुरा हो त्यो पनि नोमिनेसनको दिनको कुरा हो त्यो जुन दिन चाहिँ पच्चिस गते सायद नोमिनेसन हुँदै थियो अब अब तपाईँ यो यो साइडको चाहिँ एउटा दुर्दशा हेर्नुहोस् जुन दिन नोमिनेसन हुँदै थियो त्यो दिनसम्म त सभापति नै फिक्स छैन को उठ्ने भनेर अनुपम फुल्यान्डमा मिटिङ थियो शेर कुरालाई जाँदै हुनुहुन्थ्यो हामी यसरी बसेर हामीले मैले मैले सोधेँ उहाँलाई अगर सर्वसम्मति र अब आजको यो मिटिङबाट प्रकाश माझीले छोड्नुभयो भने तपाईँ के गर्नुहुन्छ भनेर सुन्ने उहाँले म छोड्छु भन्नुभयो म रामचन्द्रको नाममा छोड्छु म केन्द्र सदस्य उठ्छु भन्नुभयो त्यो भनेर म उठेर हिँड्नुभएको हामीलाई के थियो भन्दाखेरि चाहिँ अब फिफ्टी फिफ्टी चान्स भयो त्यो दिनसम्म शेखर कोइलाको क्याम्पेनमा चाहिने कुनै सामग्री बनेको छैन मेनिफेस्टो पनि बनेको छैन कुनै केप पनि बनेको छैन तयारी थियो केही गरी उठ्नुभयो भने गर्ने भनेर हेर्नुहोस् म तपाईँलाई पच्चिस गते नोमिनेसन दिनको बिहानको कुरा गर्दैछु उहाँ अनुमान फुल्याट जानुभयो त्यहाँ प्रकाश मानसिंहले मजाले म चाहिँ बस्थिनँ भन्नुभयो प्रकाश मानसिंह उठ्ने कारणले गर्दा रामचन्द्र पौडेलले म सरसम्मत नभइकन उठ्थिनँ भनेर उहाँ पनि त्यहाँबाट उठेर हिँड्नुभयो म पनि त्यहाँ पुगेँ होइन शियर कोइरालाई पुग्नुभयो ल अब चाहिँ के छ भन्दाखेरि रामचन्द्रजी नउठ्ने हुनु हामी अब आफ्नो तयारी गरौँ भन्नुभयो त्यसपछि हामी केही साथीहरू जो उहाँको सचिवालयलाई हेर्थ्यौँ होइन जहाँ बाउको चाहिँ अब हरू धेरै कुराहरूलाई ब्यारेज गरिरहेको थिएँ हामी त्यसपछि अहरात्र झन्डै झन्डै त्यसपछिको तिन या, रात हामी सुतेरौँ तर यहाँ यहाँनिर आउँदाखेरि जस्तै रामचन्द्र पौडेलमा सहमति भएन सपोर्ट त हुनुपर्थ्यो नि सुजाता कोइराला ससाङ कोइराला उहाँहरूले चाहिँ साथ दिन सक्नु भएन भनेको नेतृत्व शेखरप्रति त्यति चासो थिएन कि भन्ने उहाँहरूलाई तपाईँहरूले सम्झाउन सक्नु भएन कि उहाँलाई सम्झाएको भए शेखर कोइराला जित्नुहुन्थ्यो कि भन्ने समीक्षा हुँदैन हेर्नुहोस् अब सुजाता कोइरालाको बारेमा मलाई <laughs> थाहा था छैन था मेरो था था था। भेट्नुभएको बिस वर्ष भयो <laughs> होइन तपाईँ नलुकाइ किन लुकाइ उठ्नु पर्ने यस्तो कुरा सशाङ कोइराला मेरो एक पटक एक दुई घन्टा लामो लामो कुरा भयो मेरै भयो अब शेखर शेखरदाईले त दसौँपल्ट कुरा गर्नुभयो होला उहाँले कहिले पनि म शेखर शेखरदाको एगेन्स्टमा उठ्छु भन्नु भएन अब हामीसँग कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने तपाईँहरू चाहिँ र युवाहरू लाग्नु भएको छ तपाईँहरू लाग्नुहोस् भन्नुभयो तर उहाँले खुलेर कहिले पनि समर्थन गर्नु भएन र अब यो परिवार मिलाउने काम चाहिँ सबै युवाहरूले पनि हामीले पनि धेरै हदसम्म शेहर कोइरालालाई पनि दिएको थियौँ शहरर कोइराला सधैँभरि चाहिँ के छ भने अब कुराकानी गर्दा केही बेठिक हुँदैन तर त्यहाँबाट निस्केपछि फेरि बेठिक भइहाल्छ भन्ने चाहिँ निष्कर्षमा पुग्नु भएको थियो आ, अब उनीहरूको पारिवारिक भित्र कुन किसिमको सुमधुर सम्बन्ध छ या कति छैन त्यो म जान्दिनँ होइन त्यस्तो तिक्ततापूर्ण सम्बन्ध भएको मैले कहिले पनि देखिनँ म पनि अब कोइराला परिवारसँग नजिकबाटै चाहिँ सबैसँग बसेर उठबस गरेकै मान्छे हो तर एउटा कुरा सत्य के हो भने ससाङ कोइराला र सुजाता कोइरालाबाट अहिलेको नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवारी दिइरहँदाखेरि कोइराला परिवारको परम्परा भत्किएर शेखर कोइरालाले सहयोग पाएनन् त्यो सत्य कुरा हो जसरी त्यो सहयोग चाहिँ रा के अरे सुशील कोइरालाले पाउनुभयो गिरिजाप्रसाद कोइरालालाई सबैले सहयोग गरे परिवारले त्यसको एक अंश सहयोग पनि शिखर कोइरालाले पाउनु भएन अब यसको पछाडि उहाँहरूको पारिवारिक देश छ कि महत्वाकांक्षा छ कि लेनदेन छ कि या चाहिँ अब कहिले कहिले केही चाहिँ टुसहरू बाँकी छ कि यसमा म मा जान चाहन्न होइन म एउटा कुरा के भन्न सक्छु भने हाम्रो अथक प्रयत्न थियो कोइराला परिवार एक ठाउँमा बसोस् भनेर धेरै अगाडिदेखि होइन त्यसमा मैले पनि ससाङ कोइरालासँग झन्डै दुई तिन घन्टा कुरा गरेको छु एक एकपटक होइन एकाध पटकै होइन अब म उनीसँग कुरा गर्दा कम्फर्टेबल लाग्छ मलाई मान्छे असाध्यै बेस भलाजमी छन् होइन आँखामा राख्दा पनि नबिजाउने तर अब राजनीतिक रूपले मैले चाहिँ के पाएको छु भने ससाङमा चाहिँ राजनीतिक चेत चाहिँ राजनीतिलाई जुन ढङ्गले बुझ्नु पर्छ नि चाहिँ नेपाली समाज बुझ्नु पऱ्यो यहाँको कम्युनिस्टको डाइनामिक्स बुझ्नु पऱ्यो पार्टीभित्र भ चाहिँ भइरहेको परिवर्तनको चाहनाहरूलाई बुझ्नु पऱ्यो त्यो सबै कुराहरू चाहिँ उहाँ चाहिँ नबुझेर चाहिँ शेरबहादुरको पिसलगु जस्तो भएर लास्ट दुई चार वर्षदेखि उहाँ देखिनु भएको थियो चाहे डडलझुलाको केस भएको होस् चाहे चुनावमा भएको पराजयलाई लिएर चाहिँ बोल्ने कुराहरू होस् चाहे कैयौँ मुद्दाहरूमा जुन मुद्दाहरूमा काङ्ग्रेस चाहिँ काङ्ग्रेसले बोलोस् एउटा काङ्ग्रेसले आफ्नो स्ट्यान्ड क्लियर गरोस् संविधानको बारेमा राजाको बारेमा हिन्दू राष्ट्रको बारेमा शेरबहादुरजीको कार्यशैलीको बारेमा या संवैधानिक चाहिँ अब उसले गरेका चाहिँ गलत कार्यहरूको विरुद्धमा चाहिँ के अरे उसले देउपाले होइन या ओलीकै निरुकुशता विरुद्ध लड्ने कुराहरूमा यी सारा कुराहरूमा जुन ढङ्गले रामचन्द्र पौडेल शेखर कोइलाहरू चाहिँ अग्रिम मोर्चामा थिए त्यो अग्रिम मोर्चामा चाहिँ शेरबहादुर सँगसँगै चाहिँ ससाङ कोराइला पनि थिएनन् होइन कहीँ पनि देखेनन् उनी भनेपछि शेरबहादुरजीको कता कता सफ्ट सफ्टनेस चाहिँ ओलीकै निरन्तरतामा थियो उनले गरिरहेको चाहिँ गतिविधि असंवैधानिक नियुक्तिहरू गरिरहेका थिए होइन अध्यादेश ल्याएर चाहिँ काम गर्ने चाहिँ चलन पार्लियामेन्टलाई तल लिएर जाने सुप्रिम कोर्टलाई होच्याउने यी सारा कुराहरू भइरहँदाखेरि पनि काङ्ग्रेस महामन्त्रीको हैसियतले त्यो भूमिका खेल्नु थिएन ओके अब यहाँनिर म अलिकता नेतृत्व त चयन भइसक्यो शेरबहादुर देवबा अब तपाईँहरूको जुन चालिस प्रतिशतभन्दा बढी शेखर डक्टर शेखर कोइरालाबाट जुन आयो अबको महामन्त्रीको कुरा सहमहामन्त्रीको कुरा केन्द्रीय सदस्यको कुराहरूको अब मत परिणाम आउन बाँकी छ सरसर्ती हेर्दाखेरि नेतृत्व शेरबहादुर देवबाको अब महामन्त्रीदेखि लिएर उपसभापतिदेखि लिएर हेर्दाखेरि अब यो रिजल्ट परिणाम कस्तो आउँछ जस्तो छ हेर्नुहोस् काङ्ग्रेस पार्टीमा प्यानल बनाएर चुनाव लड्ने चलन छ चा। होइन आज मात्रै होइन मैले देखेको नौ महाधिवेशनमा मै चाहिँ एउटा प्यानल सेट गर्ने मान्छेमा थिएँ गिरिजाप्रसाद कोइराला पोखरा महाधिवेशनमा उठिरहनु भएको थियो हो। त्यहाँ त्यो प्यानल लेख्ने मान्छे नि मै थिएँ एउटा म पनि थिएँ अरू पनि थिएँ तर अक्षर मेरै थियो होइन त्यस कारणले नवमाधिवेशन भनेको आजभन्दा छप्पन्न सन्ताउन्न सालतिरको कुरा हो बिस वर्ष अगाडि निर्वाचनमा त्यसैले गुटहरू बन्छन् समूहहरू बन्छन् होइन अहिले पनि प्यानलबाटै लडिएको छ दुईवटा कुरा क्लियर छ समूहको परिणामले प्यानल मात्रैले पुग्दैन प्यानल मात्रैले पुग्ने भए विजय गस्तार र पूर्वबहादुर खड्गा जित्नुपर्ने हो होइन प्यानल तिनीहरू सत्ताइस सय मत ल्याउनुभएको छ शेरबहादुरजीले होइन त्यहाँ पुगेन नि या बाइस सय मत छ त्यो मतमा त विजय घर पुग्न सकेनन् जबकि उनको पार्टी लोकतान्त्रिक पार्टी समाहित भएर पनि त्यहाँ पुगेछ प्यानलले मात्रै पनि जित्दैन अहिले जित्नको लागि चाहिने आधारहरू के छन् केही छुट्टै छन् त्यो हो व्यक्तिको व्यक्तित्व आफ्नै व्यक्तित्वको आकर्षण प्यानलले सपोर्ट गर्छ जस्तो महेश आचार्यले बिना कसैको पनि प्यानलमा नबसिकन उठेको यसपालि महेश आचार्य होइन पाँच सय उनात्तर मत ल्याउनुभयो त्यो उहाँको सिङ्गल मत हो सिङ्गल मत हो सिङ्गल मत हो उहाँ न प्रकाशमानको प्यानलमा हुनुहुन्छ न उहाँ चाहिँ शेरबहादुरको प्यानलमा न विमलेन्द्रको प्यानलमा न शेखर कोइरालाको प्यानलमा होइन त्यो त्यो मत भनेको चाहिँ अद्भुत हो त्यो मत भनेको थोरै होइन एक्लै उहाँले पाँच सय उनतर मत ल्याउनु भएको अरू कसैले ल्याउनु सक्छ जस्तो मलाई चाहिँ लाग्दैन थियो होइन जस्तो सुजाता कोइरालाको आएको मतमा प्रकाशमानजीको प्यानल मत पनि छ व्यक्तिगत मत पनि होला त अहिले के देखेँ भने चाहे चाहिँ पूर्ण खड्गाले जितिरहेको होस् यसमा उनको इन्डिभिजुअल मत पनि छ प्यानल मत पनि जोडिएको छ धनराज गुरुङले जितेकोमा पनि केही उसको इन्डिभिजुअल आकर्षण पनि छ होइन जनजाति हो होइन केही जनजातिहरूले एकठा भएर उसलाई सपोर्ट गरे नभए चन्द्र भण्डारी किन हार्थे त प्यानल मात्रैले भोट दिएको होइन चन्द्र भण्डारी पनि निस्किनु पर्थ्यो एकदम पपुलर युवा नेता हुन् चन्द्र भण्डारी होइन धनराज भण्डार बिस उन्नाइस बिस होइन नि एक्काइसै होला नि बरु त केही कारण केही चाहिँ सोसियल इन्जिनियरिङ पनि मिल्नुपर्छ नेपालमा अहिले चुनाव जित्नको लागि केही सोसियल इन्जिनियरिङ पनि मिलाउ जान्नुपर्छ नेपालको डाइभर्सिटी जात जातिको रिजनको रिजनल ब्यालेन्स पनि हुनुपऱ्यो अब अहिले महामन्त्रीमा हेर्नुहोस् चाहिँ अहिले अहिलेसम्म आइरहेको परिणाममा तपाईँ हामी निर्धक्क भन्न सक्छौँ गगन थापा धेरै माथि छ भन्नु पाएको मतको झन्डै सत्तरी पर्सेन्ट मत उसले चाहिँ ड्राइभ गर्दैछ त्यो किन भन्दा त्यो एक्स्ट्रा अर्डनरी पपुलर बेस छ उसको एक्स्ट्राडिन पपुलर बेस बेची महाकाली छ तराई हिमाल पहाड छ होइन उसलाई रोक्नलाई काङ्ग्रेसले जतिसुकै चाहिँ प्रयत्न गर्यो होला हिजोको चाहिँ यथास्थितिवादीहरूले परिवर्तनलाई छेक्नेहरूले अहिले छ नि अहिले नेपाली ने काङ्ग्रेसमा हिन्दू धर्म प परिणाम परिणामको विषयमा मैले कुरा गर्दैछु यसलाई लम्ब्यता नजाउँ जा। परिणामको विषयमा आउँदाखेरि मिक्स रिजल्ट आउँछ त्यसो भए मिक्स आउँछ प्यानलहरू क्रस हुन्छन् पपुलरहरू आउँछन् जो कार्यकर्ताहरूसँग भिजेका छन् होइन जसले केही एजेन्डा बोकेको छ होइन जो चाहिँ परिवर्तनको शक्तिको बाहक भएर पनि आएको छ यी पनि जित्दैछन् तर महामन्त्रीको एउटा रोचक प्रसङ्ग आयो कि विश्वप्रकाश शर्मा गगन थापा विश्वप्रकाश शर् शर्मा प्रकाशमान सिंहको प्यानलबाट उठ्नुभयो गगन थापा डक्टर शेखर कोइरालाको प्यानलबाट उठ्नुभयो अहिले मतपरिणाम अहिले मतपरिणाम मत गन्दै गर्दाखेरि त्यो खालको परिस्थिति निर्माण भएको छ युवा हो नि त युवाको नेतृत्व गरेको डक्टर शेखर कोइराला विश्वप्रकाश शर्मा प्रकाश प्रकाशमानतिर जानुपर्ने स्थिति किन आयो अब यसको एकदमै भित्री कथा व्यथा चाहिँ म अहिले भन्न सक्दिनँ भनिदिनुहोस् न हाम्रो म खाइ यति भनिदिन्छु उनीसँग म एकदमै नजिक सम्पर्कमा थिएँ एक महिनादेखि हाम्रो कुरा भइरहेको थियो होइन उनी नै हो महामन्त्रीको क्यान्डिडेट भन्ने मलाई लागेको थियो यस्तो घटनाहरू यसरी घटे केही घन्टा केही मिनटमा कि चाहिँ उनी चाहिँ उछिटिएर चाहिँ प्रकाश मानसिंहको प्यानलमा पुगे आउनु पर्ने शेखरमै थियो होइन होइन आइ नै सकेको हो आइ नै सकेको आइ नै सकेको हो र अब मोररलेस चाहिँ त्यो चाहिँ खालि डिक्लेयर हुने मात्रै बाँकी थियो अब केही घटनाहरू घटे ती घटनाहरू चाहिँ अब घट्नु पर्थ्यो कि पर्दैन थियो हुनु पर्थ्यो कि पर्दैन थियो जस्तो अब धेरै लेट गरेर यो युवा समूह र शेखर समूहसँग जोडिनु भएको मिरेन्द्र रिजालजी हो होइन मिरेन्द्र रिजालजी योग्य एकदम चाहिँ एउटा उहाँलाई पठित होइन र अलिकति देश भएको मान्छे नै हुनुहुन्थ्यो तर उहाँको भोट धेरै तल छ अहिले महामन्त्रीमा होइन अब अहिलेसम्म परिणाममा आएको नभनु त उहाँ पनि युवा जसरी ताँसिनुभयो त्यसै गरी अलिकति चाँडै अलिकति मतलब दस दिन पहिलेदेखि चाहिँ यो युवा समूहसँग सेयर कोलासँग सायद टाँसिएको भए आज जितको नजिक हुनुहुन्थ्यो होला हुनुहुन्थ्यो होला उहाँ धेरै पछि आउनुभयो त्यहाँ धेरै पछि होइन उम्मेदवारीकै बेला मात्रै आइपुग्नु आइपुग्नुभयो होइन त्यसले गर्दा के भइरहेछ भने उहाँलाई चाहिँ उहाँको त्यहाँ उहाँको पनि परिचय भएन त्यो समूहसँग पनि होइन तर विश्वप्रकाश शर्माको परिचय चाहिँ धेरै पहिलेदेखि महामन्त्रीको रूपमा हरेक चाहिँ उता शेरबहादुरको गुटमा पनि थियो उसको नाम चर्चामा त थियो नि यता शेखर कोइरालाको नाममा के अरे गुटमा पनि चर्चामा थियो होइन त्यो जिम्मेवारी नै मैले लिएको थिएँ विश्वप्रकाशलाई यतापट्टिबाट महामन्त्री उठाउने भनेर तर भएन तपाईँलाई मैले सकिनँ परिस्थिति बदलियो परिस्थिति टोटल बदलियो वान मिनट नभनु कि वान आवर नभनु कि यो यो अब यो ठिक थियो कि बेठिक थियो कि पछि कुराहरूमा तर बद्लियो परिस्थिति बद्लियो परिस्थिति बद्लियो र विश्वप्रकाश चाहिँ झन्डै झन्डै चार बजेतिर पाँच बजे मात्रै थियो टाइम होइन चार बजेतिर झन्डै झन्डै हाम्रो अन्तिम कुराकानी भयो होइन विश्वप्रकाश र मेरो अन्तिम कुराकानी भयो उनी चाहिँ अर्को प्यानलमा गए अब राजनीतिमा यस्तो कुराहरू हुन्छन् हेर्नुहोस् यो कुरा अहिले मात्रै मैले देखेको होइन बिसौँ वर्ष अगाडि गिरिजाप्रसाद कोइरालाको प्यादल बनाउँदा पनि यस्ता घटना घटेका छन् नघटेको होइन अहिले बितेर जानुभयो चक्रवास्तुलाको विषयमा यस्तै घटना घटेको छ ओके अब परिणाम त मिक्स भएर आउने भयो मतदान भयो मत परिणाम आयो यसलाई सहस्त्र स्वीकार्ने पार्टीले स्वीकारला तर अबको निर्वाचन भनेको सङ्घीय प्रदेश स्थानीय छ एजेन्डा आवा, आवा के लिएर जान्छ अब युवाको कुरा लिएर जान्छ अथवा रामचन्द्र पौडेललाई लिएर जान्छ त्यसलाई लिड गर्ने शेरबहादुरले गर्नुहुन्छ रामचन्द्र पौडेलले गर्नुहुन्छ कि कसरी जान्छ कङ्ग्रेस होइन अब अब हेर्नुहोस् अब तपाईँले मन परे पनि नपरे भने काङ्ग्रेसको अब देखाउने निर् तिन तहको निर्वाचनमा देखाउने अनुहार भनेको शेरबहादुरकै हो त्यसमा कुनै शङ्का छैन त्यसको विकल्पै छैन वा प्रधानमन्त्री हुन। पनि हुनुहुन्छ फेरि पार्टी सभापति हुनुभयो तर उहाँको कारणले गर्दा पार्टी राम्रो भएको छैन भन्ने तपाईँहरूको समूह तपाईँहरूले अब अब हामी निर्वाचनसँग भन्दैनौँ नि अब निर्वाचनसम्म भन्दैनौँ भन्दैन किनभने उहाँले उहाँले चाहिँ हिजो पनि चार वर्षसम्म हामीले उहाँलाई भन्दैनौँ उहाँको जुन कार्यकाल थियो चार वर्षको त्यहाँसम्म हामीले भन्दैनौँ किन त्यो अब एउटा डेमोक्रेटिक पो पोस्चरबाट छानेर आइसकेपछि र महाधिवेशनका साथीहरूले उहाँलाई चाहिँ सभापति बनाइसकेपछि उहाँको यो कार्यकाल चार वर्षको हुन्छ होइन स्वभाव okay. त त्योभन्दा बेसी तान्न खोज्नुभयो भने चाहिँ उहाँले केही एक्स्ट्रा कारण देखाउनुपर्छ मलाई चित्त बुझ्यो भने त्यो एक्स्ट्रा कारणले म उहाँलाई समर्थन गरौँला एज ए एज ए डेमोक्रेट्स मन परेन भने यो एक्स्ट्रा कारण चित्त बुझ्दो छैन भनेर फेरि उहाँको सभापति पद भएन भनेर भनौँला तर अब चाहिँ स्थानीय निर्वाचनदेखि लिएर चाहिँ सङ्घीय सङ्घीय निर्वाचन चाहिँ यो एक डेढ वर्षभित्र छ एक वर्षैभित्र छ भनौँ अब त्यो भनेको त चाहिँ त्यसको नेता भनेको त शेरबहादुर देउपा हो रनिङ प्राइम मिनिस्टर रनिङ सभापति हो उहाँको नेतृत्वमा तपाईँले मन परे पनि नपरे पनि काङ्ग्रेसले चुनाव लड्छ भावी प्राइम मिनिस्टर शेरबहादुरजीले फेरि आफैलाई घोषणा गर्नुहुन्छ होला त्यहाँ पक्कै रामचन्द्र पौडेल चाहिँ आइपुग्दैनन् आइ आइपुग्छन् होला मलाई लाग्दैन कि त एकदम एउटा रेडिकल रिफर्म काङ्ग्रेसमा खोज्ने हो भने भावी प्रधानमन्त्री अब चाहिँ यो भनेर या गगन थापा भनेर जानु पर्यो काङ्ग्रेसले म ग्यारेन्टी गरिदिन्छु बहुमत ल्याउँछ भनेर त्यो सक्छ काङ्ग्रेसले त्यो ऱ्याडिकल रूप लिएर अगाडि बढ्न सक्छ भने भनिदिनु पर्यो भोलिको चाहिँ हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ प्राइम मिनिस्टर चाहिँ गगन थापा हो भनेर त्यो ऱ्याडिकल रूपमा काङ्ग्रेस जाँदैन भन्ने मलाई थाहा छ किन थाहा छ भन्दाखेरि काङ्ग्रेस युवाहरूलाई म्यानेज गरेर बुढाहरूले डिसिजन गर्ने पार्टी हो होइन युवाहरूलाई म्यानेज गरेर गरेर बुढाहरू गर्ने पार्टी हो फेरि त्यसमा सबै बुढाहरू एक ठाउँमा उभिहाल्छन् होइन त्यस कारणले त्यसै कारणले त गगन सभापतिमा उठेर नि होइन होइन गगन सभापतिमा नउठ्नु पर्ने कारण के हो भन्दाखेरि चाहिँ शिखर कोरालाको इमेज उनको चाहिँ मेहनत त्योसँग चाहिँ अब ऊ एकपल्ट उठेर फेरि हारिसकेको थियो महामन्त्रीमा योभन्दा पहिले होइन कृष्ण सिटौलाको प्यानलमा उठेर उसको क्यारियरमा त्यो ब्ल्याक स्पट त लागेको हो नि अहिले अहिले पनि उसँग चाहिँ हार्ने छुट थिएन नि अहिले हारेको बेला उसको क्यारियरको भट्टै बस्थ्यो जो चाहेका थिए धेरैले धेरैले के चाह थियो भने गगन र विश्वप्रकाशको चाहिँ राजनीतिक अवसानमा आफ्नो व्यक्तिगत तुष्टि चाहने फेरि काङ्ग्रेसमा धेरै छन् नि धेरैको सङ्ख्या छ त्यो त्यसले काङ्ग्रेसलाई कति हार्म गर्छ मुलुकको डेमोक्रेटिसलाई कति हार्म गर्छ अन्तर्घात त धेरै हुन्छ नि कङ्ग्रेसमा एकदमै एकदमै धेरै यहाँ चाहिँ के छ भने अरूलाई दुःख दिएर अरूलाई गिराएर चाहिँ खुसी हुने चाहिँ स्याडिस्टिक एप्रोच भएका बुढा पोलिटिसियनहरू म भन्छु विशेष गरी कङ्ग्रेसमा जो चाहिँ सत्तरी नाइसकेका छन् ती धेरै छन् त्यस्तै नभएको एउटा पात्र पात्र आएर होइन म तिमीहरूलाई जोड्छु म युवालाई जोड्छु एजेन्डालाई जोड्छु भनेर सेहर कोएर आएको हो नि जोडेँ नि आज आज से आज कृष्ण सुटुल्लाको उम्मेदवारी जुन बेला सभापतिमा थियो त्यो बेला आजको गगन त्यो बेला आजभन्दा पपुलर थियो नि गगन आजको गगन छ वर्ष अगाडि अहिलेभन्दा पपुलर थिए किन हारे त्यतिखेर आज अहिले यति धेरै भोट किन ल्याए यो एउटा समीक्षाको एउटा व्यक्तिको समीक्षा गर्दा कुनै बेला गरौँला त्यो गराउँला गरौँला अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो तपाईँले भन्नुको जवाफ म ठ्याक्कै दिइहालौँ कि मन परे पनि नपरे पनि मन पर्नै पर्छ अब सबै काङ्ग्रेसलाई सबै काङ्ग्रेसले सब मिलेर के छानेका बहुमतले छानेका के छन् भने हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपा हाम्रो पार्टी सभापति शेरबहादुर देउपा हामी आगामी निर्वाचन जुन लड्दैछौँ त्यो शेरबहादुर देउपाको नेतृत्वमा लड्दैछौँ डेमोक्रेटिक पार्टीमा सामूहिक नेतृत्व भन्ने हुँदैन त्यो गलत कुरा हो यसमा जो चाहिँ पार्टी सभापति र रनिङ प्राइम मिनिस्टर छ चा, त्यसैले चाहिँ त्यो निर्वाचन चा ड्राइभ गर्छ अगर शेरबहादुरजीले चाहिँ यो निर्वाचन चा ड्राइभ गरेर काङ्ग्रेसलाई फेरि चाहिँ बहुमतमा जिताउनु सक्नुभयो लार्जेस्ट पार्टी सम्मानजनक ठाउँमा पुगाउन सक्नुभयो भने उहाँलाई धन्यवाद दिनुपर्छ सक्नु भएन भने तुरुन्तै विशेष महाधिवेशन गरेर उहाँलाई चाहिँ व्यवस्थापन गर्नु तपाईँले भन्नुभयो भने विचार र विधि विधान अनुसार चल्नु पऱ्यो एक्ज्याक्टली बिपीको आदर्श दर्शनलाई मानेर कङ्ग्रेस अगाडि बढिरहेको तर त्यो पछिल्लो समयमा आउँदाखेरि त्यो त बिस्तारै बिस्तारै हराए जस्तो कहीँ पनि हराएको छैन कहीँ पनि हराएको छैन यो गलत इन्टरप्रिटेसन हो बिपीलाई नबुझ्नेहरूले गर्ने हो बिपीको मूल्य पद्धति बिपीको सिद्धान्त के हो जनता हो नि होइन बिपीको रणनीति के हो जसले चाहिँ मूल्य पद्धति सिद्धान्तलाई रणनीतिमा हालिदिन्छन् होइन त्यसले बिपीलाई चाहिँ रङ इन्टरप्रिटेसन गर्छन् म भन्छु बिपीलाई बिपी भएको भगो भए आज कम्युनिस्टसँग मिल्नु हुन्थेन भनेर भन्छ होइन बिपी भए आज राजालाई राख्नु हुन्थ्यो होला भनेर भन्छन् होइन बिपी भगो भए यो हिन्दू राष्ट्रिय हुन्छ होला भन्थे योभन्दा ठुलो दक्षिणपन्थी बिपीमाथि लागेको आरोपहरू केही होइन यसको यसको चाहिँ चिरफार गर्नको लागि यो चौधौँ महाधिवेशनमा छलफल बहस हुनुपर्थ्यो म तपाईँलाई भन्छु बिपी जतिको रेडिकल र रिफर्मिस्ट नेपाललाई त्यो सोचबाट आजसम्म कुनै नेता अहिलेसम्म कोही पैदा भएको छैन बिपी धर्म र राज्यलाई जोड्नु हुँदैन भन्नुहुन्थ्यो बिपीको लिट्रेचरमा छ त्यो बिपीलाई कसरी बुझ्ने भन्दा बिपी तेत्तिस सालपछि आएको र राजाको र रा मेरो गर्दन एक ठाउँमा छ भएको छ भन्ने बिपीलाई मात्रै बुझ्ने कि समग्र बिपीको व्यक्तित्वलाई बुझ्ने बिपीलाई बुझ्ने नाममा केहीले बिपीलाई खण्ड खण्डमा बुझेर चाहिँ त्यो उठ बनाइदिएका छन् पार्टीभित्रै पार्टीभित्रै पार्टी बिपीलाई त्यसरी बुझिँदैन बिपीको सारा लिट्रेचर पढेर बिपीलाई फेरि रिभिजिट गरेर म तपाईँलाई ठोकुवाको साथ भन्छु बिपी आजको दिनमा भएको सबभन्दा ठुलो रिपब्लिक हुनुहुन्थ्यो सबै बिपी छत्तिस सालमा रिपब्लिक हुनु तेत्तिस सालमा रिपब्लिक हुन सक्नु भएन होला होइन तर अट्ठाइस सालमा बिपी रिपी मतलब रिपब्लिक हुनुहुन्थ्यो अट्ठाइस सालको उहाँको लिट्रेचर हेर्नु राज संस्था भनेको गढेको मुर्दा हो भन्नुभयो यो चाहिँ इतिहासको भगनामा शेष हो भन्नुभएको छ नेपालको राज संस्थाबाट चाहिँ डेमोक्रेसी आउँछ भन्नु कोसीको बगरमा बालुवाल निचोरेर तेल आउँछ भनेर भन्नु, भन्नु भनेछ त्यो बिपी हो त्यो बिपीलाई बिर्सेर खालि चाहिँ रणनीतिक रूपमा नेपाल प्रवेश गरेको बिपीलाई राजासँग जोड दिएर बिपी कहिले राजा रा यत्रो रा। ठुलो सामन्तको चाहिँ एउटा चाहिँ त्यो चाहिँ बिल्ला भिरेको बिपी जो आफूलाई चाहिँ मार्क्ससँग नजिक भन्नुहुन्छ इन्टरनेसनल सोसलिस्ट आन्दोलनको चाहिँ उहाँ चाहिँ भाइस प्रेसिडेन्ट भएको मान्छे संसारको राजतन्त्रको विरुद्ध उहाँलाई चाहिँ फ्रेन्च क्रान्तिले चाहिँ प्रभावित गरिरहेको छ होइन उहाँको जीवन दर्शन चाहिँ फ्रान्सको राज्य क्रान्ति हो भन्नुहुन्थ्यो फ्रान्सको राज्य क्रान्ति भनेको के हो जन्मको आधारमा राजा भएर त्यसको दैवीय शक्तिमाथि म मा विश्वास गर्दिनँ जनताको सर्वौम अधिकार स्थापित भएको फ्रान्सको राज्य राज्यक्रान्ति होइन त्यही हो नि अनि त्यस्तो बिपीलाई आज यस्तो मतलब चाहिँ निम्न स्तरको चाहिँ एउटा अदार्शनिक किसिमले चाहिँ लेभल लागिरहेको छ कि वा राजाको पक्षमा संसारको राजाहरूको पक्षमा बिपी हुनुहुन्थ्यो भनेर भन्ने हो भने त उहाँ चाहिँ यहाँको राजाहरू सबै मिलेर चाहिँ शासनमा आठ वर्ष किन जेल बस्नुहुन्थ्यो ओके okay. ठिक छ नयाँ पुस्तामा विचार सिद्धान्त फरक फरक बुझाइ कङ्ग्रेसभित्रै त्यो आफ्नो ठाउँमा छ अब म अति समय अलि कम भयो अलि धेरै कुराकानी गर्न मन थियो अब नेतृत्व तपाईँले अघि भने जस्तो मिक्स नेतृत्व आउँछ मिक्स नेतृत्वको अबको चुनौती भनेको के के छन् एक दुई तिन पहिला सुरु यो महाधिवेशनबाट चाहिँ जुन ढङ्गले चाहिँ एउटा हिट एउटा हिट जुन ऊर्जा आएको छ यसलाई चाहिँ यो यो ऊर्जालाई चाहिँ एउटा नेसनल एउटा चाहिँ तदेलभित्र हालेर राष्ट्रिय निर्वाचनमा लिएर जाने काम चाहिँ यो नेतृत्वको हो okay. होइन किन निर्वाचन हुने बित्तिकै प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा हुने बित्तिकै चाहिँ तपाईँलाई म अलिकति चाहिँ बढ्दै भएर गाली गर्छु होला या अलिक हिट हिटहरू तातो पनि हुन्छ त्यो त्यो हिटलाई चाहिँ पहिला कुल गर्नुपऱ्यो नर्मल बनाउनु पर्यो होइन ताकि भोलि आम निर्वाचनमा जाँदाखेरि तपाईँले मलाई मलाई देख्ने बित्तिकै शत्रुतापूर्ण व्यवहार नहोस् तपाईँले मलाई जितेको मैले तपाईँलाई हराएको यो मनोविज्ञानलाई पहिला तोड्नु पर्यो जरुरी यो यो सजिलो काम छैन यसको लागि शेरबहादुरजी र अहिले आउने नयाँ टिमले शेखर कोइराला गगनेहरूको लागि ठुलो जिम्मेवारी छ कि पार्टीलाई पहिला महिना मनोवैज्ञानिक रूपमा एक पार्ने निर्वाचनले केही न केही यसमा चाहिँ चार पाँच रेक्टरको भुइँचालो आइरहेको हुन्छ होइन पक्कै छ त्यो यसलाई एक पार्नु पऱ्यो यसलाई एक पार्ने बित्तिकै केही केही के, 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 के कुराहरूको बारेमा क्लियरली चाहिँ अहिले चाहिँ सोचिहाल्नु पर्यो कि अब काङ्ग्रेस एक्लै चुनाव लड्छ होइन कसैसँग एलायन्स गर्दैन हिजो जस्तो कुनै कम्युनिस्टलाई चाहिँ या कम्युनिस्ट नेताको छोरीहरूलाई ठाउँ दिँदैन एलायन्सको कुरामा ट्याक्कै दिन्छु तपाईँको दोस्रो नम्बरको पोइन्टमा एलायन्स नहोला भन्ने लाग्छ तपाईँले एलायन्स हुनु दिनु हुँदैन यो जिम्मेवारी अहिले काङ्ग्रेसलाई रूपान्तरण गर्नेहरूले मुलुकमा काङ्ग्रेस समग्र काङ अहिलेसम्म काङ्ग्रेस चाहिँ सर्वत्र उपस्थित छ यसलाई खालि चाहिँ ऊर्जा भर्नुपर्ने उद्घाटन सत्रको भाषण त सुन्नु भएको छ नि तपाईँले एलायन्स लाएं नहोला भनेर कसरी विश्वास गर्ने होइन अब यस्तो छ अब एलायन्स अब पनि काङ्ग्रेस एलायन्स एलायन्समा गयो भने काङ्ग्रेस चाहिँ रिजनल पार्टी जस्तै हुन्छ okay. दोस्रो नम्बरको त्यो अहिलेको यो ऊर्जालाई प्रपर च्यानलमा पिपुलसँग जोड्न सक्यो भने काङ्ग्रेसले कसैलाई एलायन्स गर्नु पर्दैन ओके okay. तेस्रो तेस्रो कुरा अब शेरबहादुरजीको अनुहार देखाएर काङ्ग्रेसले चुनावमा अगाडि बढ्छ कि या चाहिँ एउटा सामूहिक टिम चाहिँ बनाएर त्यो निर्वाचनमा चाहिँ त्यसलाई खटाउँछ यो बडो छ <laughs> शेरबहादुरजीको अनुहार चाहिँ पार्टीमा त बिको त्यसलाई मान्नु पर्यो उहाँ सभापति हो सबैले मान्नुपर्छ रनिङ प्राइम मिनिस्टर हो के उहाँले जनता पब्लिकमा पनि बिक्न सक्नुहुन्छ कि हुन्न शेरबहादुरजी यो मूल प्रश्न हो क्या डेमोक्रेटिक लिडर चाहिँ पार्टीमा बिकेको केही महत्त्व छैन पब्लिकमा बिक्छ जस्तो लाग्छ तपाईँलाई आई डाउट तर म अहिलेको दिन कसरी भनौँ अब काङ्ग्रेसका नेताहरूले यो भरोसा र विश्वास गरेका छन् भर्खर निर्वाचन आएको परिणाम आएको छ बधाई उहाँ खाँदै हुनुहुन्छ अहिले नै उहाँ पब्लिकको नजरमा चाहिँ बिक्न गाह्रो छ भनेर भन्नु पनि त गाह्रो कुरा हो नि डाउट भन्नुभयो नि मलाई डाउट लाएर के गर्ने बहुमत काङ्ग्रेसलाई चाहिँ त्यसमा विश्वास छ शेरबहादुरजीलाई अगाडि सारेर यो अधिवेशन जितिन्छ भने या रणनीतिक रूपमा शेरबहादुरजीलाई डाउट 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 कारणले लागेको के के डाउ अहिले अहिले पार्टीभित्र चुनाव जित्नको लागि चार हजारले भोट हाले पुग्यो होइन देशभित्रको चुनाव जित्नको लागि तिन करोडको मन जित्नु पर्यो मन जित्नको लागि देशका एजेन्डाहरूसँग मल खाद किन बेलामा आएन पब्लिक स्कुलहरू किन खराब भए स्वास्थ्य क्षेत्र कोरोनामा किन चाहिँ बेपत्ता भयो करप्सनको यो इस्यु संसारमा सबैभन्दा बढी नेपालमा अफगानिस्तानभन्दा पनि किन बढी भयो यी सारा कुराहरूको जवाफ उत्तरदायी जनतासँग हुनुपर्छै पर्दैन त पर्छ नि त्यसको जवाब शेरबहादुरजीले दिन सक्नुहुन्छ भन्ने कुरामा आई डाउट नेपालको भू राजनीति यति किन बिग्रिएको छ नेपालको आजको ब्यालेन्स अफ पेमेन्ट चाहिँ एक खरबन्दा धेरै चाहिँ तपाईँलाई चाहिँ डेबिटमा छ या चाहिँ ऋणात्मक छ अचानक यो चार महिनामा किन त्यस्तो भयो होइन किन यो पचास लाख युवाहरू चाहिँ रोजगारीको खोजीमा विदेश मलेसिया पूर्वमा छन् रोजगारी सिर्जना हामी कसरी गर्छौँ किन पब्लिक इन्स्टिट्युसनहरू चाहिँ जति पनि छन् होइन डेलिभरी दिन सक्दैन तपाईँ कहीँ पनि जाँदा किन चाहिँ घुस खुवाएर मात्रै काम हुन्छ पानी जोड्न जाँदा होइन नहरहरूमा किन पानी आउँदैन भनेदेखि किसानदेखि लिएर पब्लिक स्कुलहरूको यो हालत किन छ त्रिभुवन विश्वविद्यालय संसारमा सबभन्दा निकम्मा विद्या विश्वविद्यालय किन भयो यी सारा कुराहरूको चाहिँ रिफर्म कहाँबाट सुरु हुने यो सबै कुराको रिफर्म चाहिँ इलेक्सनको मेनिफेस्टोबाट सुरु हुन्छ र यसलाई च्याम्पियन कसले गर्छ यसलाई च्याम्पियन पार्टी सभापतिले गर्छन् होइन अगर पार्टी सभापतिले यसलाई च्याम्पियन गर्न सकेनन् भने यसलाई जनताको बिचमा म यसलाई म सुध्रिएको शेरबहादुर आएँ हिजो मैले चारपल्ट पाँचपल्ट प्राइम मिनिस्टर हुन सकिनँ म छैटौँपल्ट प्राइम मिनिस्टर भएपछि म सुध्रिन्छु होइन म सुध्रेर आएको छु मैले नयाँ म्यान्डेट पार्टीबाट पाएँ जनताबाट पनि मलाई नयाँ म्यान्डेट दियो म यावत यी कुराहरूलाई चाहिँ म सुधार्छु म यो मुलुकलाई सुधार्छु यो देशलाई सुधार्छु र यहाँ मेरो सन्तति बस्न उहाँको छोरा सायद चाहिँ लन्डन अमेरिकामा कता पढ्छन् ज्ञाने होइन म यही मेरो चाहिँ अब नातिलाई पढाउने विश्वविद्यालयको स्ट्यान्डर्डमा नेपालको सरकारी विश्वविद्यालय बनाउँछु भनेर कमिटमेन्ट गर्न सक्नु पर्यो उहाँले यी mm -hmm. प्रत्येक नाग जो नेता छन् अहिले यिनीहरूले यो कुराको कमिटमेन्ट गर्नुपऱ्यो कि चाहिँ जसरी तिनीहरूका भोटरहरू यह, यही यहीँको स्कुलमा पढिरहेका छन् यहीको हस्पिटलमा गइरहेका छन् यही रोजगारी चाहिँ खोजिरहेका छन् त्यसै गरी तिनका सन्तति लिएको पनि भविष्य यहाँ छ भनेर तिनीहरूले अरूलाई पढ्दैन आफ्नै सन्ततिलाई विश्वास गरेर काम गरिदिए भने पनि म गर्छु भनेर शेर्बाले गर अब छोराको बारेमा त लन्डनमा पढ्दैछ सिद्धिहालो नाति मेरो चाहिँ पुस्ता चाहिँ यही पढ्छ है यही राम्रो विश्वविद्यालय हुन्छ म सुध्रिएँ म नेपाल बनाउन छैटौँ पटक प्राइम मिनिस्टर हुन्छु भन्न सक्नुहुन्छ चौथो त्यो भयो चौथो के हुनसक्छ चुनौती होइन चुनौती अब सबैभन्दा ठुलो चुनौती के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो यो जुन चाहिँ डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसनहरू छन् यी पिलरहरू हुन् लोकतन्त्रका व्यक्ति होइन संस्थाहरू हुन् जस्तो डोनाल्ड ट्रम्पले चाहिँ क्याप्चरै गर्ने चाहिँ मनस्थिति हुँदाखेरि पनि होइन क्यापिटल हिलमाथि त्यहाँको चाहिँ इन्स्टिट्युसनहरूले क्याप्चर गरेर दिएनन् शेरबहादुर देउपा अहिले प्राइम मिनिस्टर भएदेखिको चाहिँ पार्लियामेन्ट चलेको छैन तपाईँलाई चाहिँ सुप्रिम कोर्टको त्यो हालत छ होइन इकोनोमीमा चाहिँ यहाँबाट यहाँ आउने लगानीहरू फर्केर गएका छन् अब सबभन्दा ठुलो चुनौती काङ्ग्रेसलाई अब आउने अब आउने अधिवेशन के अरे चाहिँ महानिर्वाचनमा भनौँ राष्ट्रिय निर्वाचनमा चाहिँ ठुलो चुनौती के हुन्छ भने शेरबहादुरजीले जे बोलिरहनु भएको हुन्छ त्यसको पछाडि उहाँको विश्वसनीयताको डिग्री नाप्छन् जनताले डिग्री उहाँले नेपाललाई म चाहिँ सिङ्गापुरै बनाइदिन्छु भनेर पाँच वर्षमा भन्नुभयो भने पनि उहाँलाई विश्वासको सङ्कट नेपाली जनताको बिचमा छ नेपाली जनताले पत्याइदिनु पर्यो कसले पत्याउँछ अब पत्यायो भने काङ्ग्रेसको बहुमत आउँछ अब अब त होइन भने काङ्ग्रेसले लार्जेस्ट पार्टी हुने सम्भावना त फुटेको कम्युनिस्ट यसै छँदैछ होइन कम्युनिस्ट चार पाँचवटा चिरामा फुटेका छन् भोलि चार पाँच किसिमले उठलान् त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ थर्टी पर्सेन्ट भोट ल्यायो भने लार्जेस्ट पार्टी त बनिहाल्छ तर त्यस्तो फ्रेक्चर म्यान्डेटबाट आएको चाहिँ काङ्ग्रेसको सरकार टिक्दैन त्यसलाई फेरि सडकबाट फालिदिन्छ त्यसै कारणले काङ्ग्रेसले चालिस पैँतालिस पर्सेन्ट भोट ल्याउनको लागि गर्नुपर्ने मेहनत आज अहिलेबाट सुरु गर्नुपर्छ त्यो कसको नेतृत्वमा हुन्छ त्यो शेरबाजीको क्षमता हामीले देखेको हो होइन सौभाग्यले भनौँ या दुर्भाग्यले भनौँ फेरि सभापति उहाँ नै हुनुहुन्छ अब शेरबाहुजी शेखर कोइराला यो युवा टिमको चाहिँ एउटा गठजोडबाट अब मलाई लाग्छ भविष्यको अर्को ढङ्गको काङ्ग्रेस चाहिँ काङ्ग्रेस फ्याक्ट्री बल्ला त्यसबाट उत्पादन हुँदैछ आशा गरौँ आशा गरौँ धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो विश्लेषक पुरञ्जन आचार्य हवस् त आजको लागि सूक्ष्म दृष्टि यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते